के सभी प्रकार का अवसर का विभेद अंत्य कर महिलाक संदर्भ राज्य का निकाय में महिला को सहभागिता का संदर्भ में 70% सहभागिता को सुनिश्चित पुरुष को हक में भन्ने पर संविधान ने 66% सहभागिता को ठाव मात्र महिला 70% सहभागिता को ठाव दिखा कानून तो गई तर सहभागिता को स्थिति के महिला सहभागिता 33% भाग माथि चढ़ सकता अर्थात जहाँ बाध्यकारी बनाइक बाध्यकारी ठावता खोलता हमें माथि उठा सकते नहीं आज को हम सामाजिक यथार्थ के भादा यथार्थ जन्म हम समाज यो चिंता बदलना का लगी राजनीतिक अधिकार ने मात्र के हो रहे यो चिंता हमें बोलने जरूरी है समाज बदलने हमें राजनीतिक अधिकार मात्र पर्याप्त चिंता रहने सामाजिक आर्थिक प्रश्न महत्वपूर्ण प्रश्न रहे राजनीति भनेको आर्थिक सामाजिक व्यवस्था को ऊपरी ढांचा हो भनेर मार्क्सवादले भन्दै गर्दछ त्यसकारण जबसम्म हामी समाजलाई बदल्न सक्दैनौ जबसम्म हामी आर्थिक व्यवस्थालाई बदल्न सक्दैनौ तबसम्म हामीले प्राप्त गरेका राजनीतिक अधिकारहरू सुनिश्चित हुन सक्दैन भन्ने मान्यताका आधारमा हामीले हाम्रो अधिकारलाई बुझ्न सक्नुपर्दछ यस अर्थमा अहिलेको अवस्थामा पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई सम्पूर्ण रूपमा अन्त्य गर्ने कुरा एउटा महत्त्वपूर्ण कार्यहरू त्यसले नै समाजमा समानताको युग स्थापित गर्न सक्दछ जनताको बौद्धिक जवाबको एउटा महत्त्वपूर्ण अधिकार यो हो भन्ने कुरामा हामीले बुझ्नु जरुरी छ दोस्रो विषय कुनै पनि क्रान्तिको उद्देश्य भनेको उत्पादन सम्बन्धमा परिवर्तन हो क्रान्ति त्यति बेला मान्ने गरिन्छ जति बेला पुरानो उत्पादन सम्बन्धको ठाउँ नयाँ उत्पादन सम्बन्ध निर्मित गर्दछ यदि हामीले समाजलाई बदल्ने हो भने उत्पादन सम्बन्धलाई सुदृढ र सबल बनाउनै पर्दछ नयाँ उत्पादन सम्बन्धको जगमा आर्थिक सामाजिक सांस्कृतिक विकासका माध्यमबाट मात्रै हामी नयाँ समाजमा फर्क पार्ने आधार तयार गर्न सक्दछौँ त्यस अर्थमा जनताको बौद्धिक जनवादले भन्दछ राजनीतिक क्रान्ति पछाडिको एउटा महत्त्वपूर्ण कार्यभार भनेको आर्थिक सामाजिक र सांस्कृतिक विकास र रूपान्तरणको काम हो जुन हाम्रो समाजमा जुन गतिमा हुनुपर्दथ्यो हुन सकिरहेका छैन हामीले त्यसलाई समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकाङ्क्षाका रूपमा सूत्रबद्ध गरेका छौँ जति बेला हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्ने गर्दछ हामी त्यो अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढ्ने कामको नेतृत्व गर्दछौँ जब हाम्रो सरकारबाट बाहिरिन्छ त्यसपछि ती कामहरू ओझेलमा पर्ने गर्दछन् र मुलुकको आर्थिक सामाजिक व्यवस्था सङ्कटमा पर्ने गर्दछ त्यस अर्थमा हामीले के भन्न सक्नुपर्दछ भने आजको सङ्कट नेकपा एमालेको नेतृत्वको अभावमा उत्पन्न भएको सङ्कट हो नेकपा एमालेलाई सरकारबाट हटाउँदाको परिणाम आजको आर्थिक सामाजिक सङ्कट हो भन्ने कुरालाई जनताका बिचमा लिएर जान सक्नुपर्दछ भन्ने कुरा म तपाईँका बिचमा राख्न चाहन्छु अर्कोतिर हामी समाजवाद प्राप्तिलाई हामी लक्ष्य पुग्दा गर्छौँ समाजवाद हाम्रो सपना हो त्यो सपना कसरी पुरा हुन्छ समाजवाद त्यसै चाहेर प्राप्त हुन सक्ने चिज होइन त्यसका लागि स्वाभाविक रूपमा उत्पादक शक्तिको विकास अपरिहार्य हुन्छ जति छिटो गतिमा हामीले उत्पादक शक्तिको विकास गर्न सक्दछौँ समाजवाद निर्माणको लक्ष्य ध्येय त्यति छिटो हासिल हुन सक्दछ उत्पादक शक्तिको विकासका लागि पाँचवटा कुराहरूमा हामीले काम गर्न सक्नुपर्दछ पहिलो कुरा बदलिएको उत्पादन सम्बन्धका आधारमा राष्ट्रलाई चाहिने जनशक्ति निर्माण गर्नका लागि नयाँ प्रकारको शिक्षा व्यवस्था आजको हाम्रो शिक्षा व्यवस्थालाई बदल्न सकिएन भने समाजलाई परिवर्तन गर्न सकिँदैन आज जुन प्रकारको परम्परागत शिक्षा व्यवस्था छ त्यसलाई व्यावसायिक शिक्षाका रूपमा प्राथमिक शिक्षाका रूपमा भविष्यमा चाहिने जनशक्ति उत्पादन गर्ने शिक्षाका रूपमा त्यसलाई बदल्नु जरुरी छ हामी सरकारमा रहेका बेला प्राविधिक शिक्षामा जुन हिसाबले जोड दिने गर्दछौँ अरू सरकारमा आउँदाखेरि ती कमजोर भएर जाने गर्दछन् दोस्रो विषय उत्पादक शक्तिलाई विकास गर्ने कुराका सन्दर्भमा स्वाभाविक रूपमा हामीले ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि स्वस्थ नागरिकहरू निर्माण गर्ने कुरा एउटा नागरिकलाई स्वस्थ बनाउने कुरा आमाको प्रजनन स्वास्थ्यबाट सुरु हुन्छ आमा स्वस्थ भए भने उनीले जन्माउने शिशुहरू स्वस्थ हुने गर्छन् शिशुहरू स्वस्थ भए
सक्षम नागरिक तैयार होने त्यसका लागि समाजमा नागरिकहरुलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनका लागि कस्तो प्रकारको आधार हामी तयार गर्न सक्छौं, कस्तो प्रकारको पूर्वाधार तयार गर्न सक्छौं, त्यसका आधारमा जनशक्ति विकास हुने गर्दछ। त्यस अर्थमा हामीले समाजलाई बदल्दै पनि स्वस्थ नागरिकहरु निर्माण गर्ने द्वारा पूरा गर्न सक्नु पर्दछ। स्वाभाविक रूपमा त्यो अभियानको एउटा महत्त्वपूर्ण हिस्सा नेतृत्वकर्ता महिला आन्दोलन हो, जस्ते आमा को प्रजनन स्वास्थ्य देखि महिला का पक्ष में बाल बालिका का पक्ष में परिणी करने खाल काम को नेतृत्व कर सकता, समाज में स्वस्थ नागरिक निर्माण को काम को नेतृत्व कर सकता भाई। आमा शिक्षित भैन भी आमा सक्षम भैन भी संतान शिक्षित और सक्षम होने जो प्रकार को मान्यता राखने गई तो आधार तैयार करने खाले आंदोलन को नेतृत्व तरह इस अर्थमा स्वस्थ नागरिक निर्माण करने को जिम्मेवारी तब आंदोलन को जिम्मेवारी हो भाई कुछ तब बेहतर मनन कर जरूरी भाई कुछ मैं बीच में रखना चाहिए। अर्क विषय आज मं पशु जगत भाग भिन्न कसरी मानी कसरी विकसित भारत का सन्दर्भ का बारे में वैज्ञानिक समाजशास्त्री मानवशास्त्री निकालेको निष्कर्ष के भन्दाखेरि जब मान्छेले उत्पादनका लागि औजार प्रयोग गर्न थाल्यो मानव मस्तिष्कको विकास भयो भनेर भन्ने गरिन्छ। यदि हामी नेपाली नागरिकहरूलाई सक्षम बनाउन चाहन्छौँ भने स्वाभाविक रूपमा नेपाली समाजमा रहेका नागरिकहरूलाई हामीले आज विकसित भएका विज्ञान र प्रविधिको चाकमा तयार भएका यन्त्र उपकरणहरूको प्रयोग गर्न सक्ने सामर्थ्य हामीले आफूभित्र पैदा गर्न सक्नु पर्दछ। तर आज हाम्रो हालत के छ? प्रविधि को प्रयोग करने मामला में हमी कमजोर छखिल महिला संघ ने स्वाभाविक रूप में आपको संगठन प्रभावकारी बनाने का लगी अखिल नेपाल महिला संघ को नेतृत्व प्रविधि का मामला में अब जानकार होने पर्द परिचित होने पर्द कतिपय भैया अम्म अब के सिकेन भाई हिसाब से एक प्रकार के सीक्ने चाहना आपूला अलग करने कोशिश कर मतबाला के भन्न चाहन्छु त भन्दाखेरि सिक्ने कुरा उमेरले छक्कै नै तपाईको आवश्यकता हो भने तपाईले त्यसमा रुचि राख्नै पर्दछ, त्यसमा ध्यान दिनै पर्दछ। मानिसलाई विकसित गर्ने माध्यम भनेको विकास भएका यन्त्र उपकरणहरू प्रविधिहरू जसले तपाईको क्षमतालाई विकास गर्दछ त्यस अर्थमा तपाईले समाजको नेतृत्व गर्न सक्ने हिसाबले आफूलाई सक्षम बनाउने हो भने स्वाभाविक रूपमा विज्ञान र प्रविधिले विकसित गरेका यन्त्र उपकरणहरू प्रविधिहरूको प्रयोग गर्ने सामर्थ्य तपाईँले आफूभित्र पैदा गर्न सक्नुपर्दछ, तपाईँको आफ्नो आन्दोलनभित्र पैदा गर्न सक्नुपर्दछ, सिक्को समाजभित्र पैदा गर्न सक्नुपर्दछ। त्यो सामर्थ्य नै हो सिक्को समाजवाद ल्याउने। अभियानले मात्रै होइन, चाहनाले मात्रै होइन, कामद्वारा त्यो आधार तयार गर्ने काम गर्नुपर्दछ। अर्को विषय भनेको समाजलाई बदल्नका लागि स्वाभाविक रूपमा बुझीको उपलब्धता एउटा महत्त्वपूर्ण पक्ष हो। बुझीवादले एउटा श्रमिकलाई सधैँभरि श्रमिक बनाइरहन चाहन्छ, कामदार बनाइरहन चाहन्छ, उपभोक्ता बनाइरहन चाहन्छ। तर समाजवाद आजको श्रमिक भोलिको व्यवस्थापक भोलिको उद्यमी आजको श्रमिक भोलिको रोजगारदातामा बदल्न सक्छ सक्छ भन्ने मान्यताका आधारमा त्यो सामर्थ्य जुटाउन चाहन्छ, त्यो सामर्थ्य प्रदान गर्न चाहन्छ। त्यो सामर्थ्य केबाट प्राप्त हुन्छ भन्दाखेरि पुँजीको सर्वसुलभताबाट, पुँजीको उपलब्धताबाट। पुँजीको निर्माण कसरी हुन्छ? बचत संस्कृतिबाट हो। हाम्रो समाजमा महिला दिदीबहिनीहरूमा बचत संस्कृति राम्रो छ भनेर मान्ने गरिन्छ, तर पुँजीवादी प्रभावमा बिस्तारै बिस्तारै महिलाहरूमा फजुल खर्च गर्ने बानी बढ्न थाल्दैछ, समाज उपभोक्तावादी हुन थालेछ। त्यस अर्थमा समाजमा बचतको संस्कृति निर्माण गर्ने कुरा राष्ट्र निर्माणको महत्त्वपूर्ण काम हो। बचत संस्कृतिले नै पुँजी निर्माणमा योगदान गर्न सक्दछ। त्यस अर्थमा हामीले समाजलाई बदल्ने हो भने बचत संस्कृतिलाई प्रोत्साहित गर्न सक्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले हाम्रो कामलाई अगाडि बढाउन सक्नुपर्दछ। त्यस अर्थमा समाजलाई बदल्ने चौथो आधार भनेको चाहिँ पुँजी निर्माणमा हाम्रो भूमिका हो, पुँजी निर्माणमा हाम्रो योगदान हो। जस्तै एउटा श्रमिकलाई भविष्यमा रोजगारदाता भन्ने आधार र सामर्थ्य प्रदान गर्दछ, त्यो बाटो समाजवादको बाटो हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने